पठाउनुस् मलाई पैसा भनेर माग्न नपर्ने, आफ्नो लागि चाहिने आवश्यकताको सामान किन्दा यहाँले इन्कम गर्न सक्नुहुन्छ। सिम्पल कुरा, आजसम्म पेस्ट किन्दाखेरि पैसा आयो भनेर सोद्धाखेरि कोही पनि व्यक्तिले भन्छ मेरो पसल खाद्यान्नको पसल छ, कसैलाई पनि मैले आज 22 वर्ष भयो कसैलाई पनि मैले एउटा पेस्ट खरिदिन सकेको छैन, किनभने यो पेस्ट मैले बनाएको हुनु होइन, मैले पनि होलसेलबाट डिलरबाट, मेरो होलसेल हो, मैले डिलरबाट ल्याएको हुन्छ नि, मैले पनि खुद्रा पसलहरूलाई रिटेलर दिइरहेको हुन्छु। ट्रेडिसनल मार्केटमा खुद्रा, त्यसपछि होलसेल, त्यसपछि डिस्ट्रिब्युटर, त्यसपछि गएर हाम्रो सिएनएफ एजेन्ट, त्यसपछि गएर कम्पनी, र यो बिचमा पनि विज्ञापनको जुन ठुलो एउटा प्रभाव छ, जस्तै चिसो भनेको कोको कोला यस्तो हामीले सुन्छौँ, र वास्तवमा चिसो चाहिँ फ्रिज हो, फ्रिजको गुण हो चिसो हुने, त्यसमा पानी हाले पनि चिसो हुन्छ, दुध राखे पनि चिसो हुन्छ, अन्य जुनसुकै पदार्थ राखे पनि हामीले त्यसमा चिसो पाउन सक्छौँ। हामीलाई जुन किसिमको एड अथवा विज्ञापनले हामीलाई जुन म्यासेज दिएको छ, त्यो म्यासेज पनि हामीले सुन्दा अथवा देख्दा पनि हामीले त्यो त्यस एडमा समाचार, टेलिभिजन, रेडियो अथवा एफएम, पत्र पत्रिका, मोबाइल ग्याजेट्स केहीमा पनि यदि कम्प्लेन केहीमा पनि विज्ञापन गरिरहेको छ भने त्यसको पैसा हामीले कुनै न त्यही वस्तु किन्दा त्यही वस्तुलाई एड गरेर तिरेको छौँ भनेर हामीले सम्झिनु पर्ने हुन्छ। सबभन्दा बढी पैसा त्यही विज्ञापनमा खर्च हुन्छ, र हामीले यो अहिलेसम्मको ट्रेडिसनल मार्केटमा अथवा परम्परागत जुन बिजनेस छ, यो बिजनेसलाई हामी एउटा सामान लिँदाखेरि कुनै पनि एउटा सामान कम्पनीमा बन्छ भने सिधै हामी कम्पनीमा किन्न जाँदैनौँ, र कम्पनी पनि हाम्रो घरसम्म त्यो सामान पुर्याउन आउँदैन, तर जरुरतको हिसाबले कुनै एउटा कस्टमरलाई आज पेस्ट चाहिएको छ भने त्यो पेस्ट धेरै टाढा कुनै एउटा देशमा, कुनै एउटा देशको कुनै एउटा भागमा, कुनामा चाहिँ बनेको फ्याक्ट्रीमा बनेको हुन्छ, त्यहाँबाट त्यहाँसम्म आइपुग्दाखेरि जुन च्यानल भएर आज हामीले सामान अहिले लिइरहेको छौँ ट्रेडिसनल मार्केटमा, त्यहाँसम्म आइपुग्दाखेरि 40 रुपियाँमा मेटेरियल कस्ट प्लस प्याकेजिङ, ऱ्यापिङ, त्यसको प्रिन्टेड, त्यसको सबै कुरा रेडी भइसकेपछि हामीसँग आइपुग्दाखेरि हामीले 100 रुपियाँमा अथवा 100% त्यसलाई एमआरपी, म्याक्सिमम रिटेल प्राइस भनेर लिइरहेको हुन्छौँ। यो च्यानल बिचको जुन च्यानलहरूले जुन पैसा यावत रूपमा ठुलो पैसा 60% पैसा जुन बिचको च्यानलले खाइरहेको हुन्छ, हेल्दी लिभिङ नेपालले उत्कृष्ट क्वालिटीको प्रडक्ट यहाँले युज गर्दा गर्दै त्यही 60% जुन पैसा छ, ठुलो पैसा हुन्छ यो पैसा, भयङ्कर ठुलो पैसा हुन्छ, त्यही पैसा लिनुहोस् भन्दैछ आज त्यही पेस्ट हजुरले। हामीले बजारमा विभिन्न एबिसी एक्सवाई जेडसम्मका कम्पनीका धेरै नाम ब्रान्डका हामीले पेस्टहरू युज गऱ्यौँ, तब पनि आजसम्म 1 रुपियाँ हामीलाई रिटर्न भएन, तर हेल्दी नेपालले भन्छ आज डाइरेक्ट सेलिङको एउटा बेन्चमार्क कम्पनी भेस्टिजले नेपाल, बङ्गलादेश, युएई, इन्डिया, त्यसै गरी बहरान, दुबई, यसै गरी अन्तर्राष्ट्रिय जगतमा 432 राष्ट्रमा 2022 50 राष्ट्रमा पुग्ने लक्ष्य दिएको छ भने, अहिलेसम्म 14 राष्ट्रमा पुगिसकेको छ भने, नेपालमा पनि नेपाल सरकारले यसलाई कानुनी मान्यता प्राप्त गरेको सँगै भ्याट बिलको साथमा नेपाल अधिराज्यभरि 50 ठाउँमा यसको हाम्रो शाखा अफिसहरू विस्तार हुने क्रममा छ भने, अहिलेसम्म 20 शाखा अफिसहरू चाहिँ स्टार्ट भइसकेका छन्, सञ्चालनमा आइसकेका छन्, जहाँबाट भ्याट बिलको रूपमा सम्पूर्ण चाहिँ हाम्रो लिडर साथीहरूले त्यहाँबाट चाहिँ लिन सक्नुहुनेछ। जसरी पूर्वदेखि पश्चिमको लास्ट पूर्वको हाम्रो यो पूर्वको हाम्रो यो इटरीदेखि हाम्रो पश्चिमको लास्ट नेपालगञ्जसम्म यी धेरैवटा 20 चाहिँ हाम्रो चाहिँ शाखाहरू खोलिसकेका छन्, र यस क्रममा 2022सम्ममा हेलिङ नेपालको चाहिँ एउटा लक्ष्य रहेको छ, 50 चाहिँ ठाउँमा डिसिपिएल खोल्ने लक्ष्य राखिएको छ, जस अनुरूप नेपाल सरकारले भनेको छ कि यसमा नेपाली र नेपालको लागि रोजगारको अवस्था होस्, र नेपालमै नै यसको प्रोडक्सन हुनुपर्छ, नेपालीको प्रडक्टमा उत्कृष्ट क्वालिटी भएको प्रडक्टलाई यहाँ मान्यता दिनुपर्छ भनेको मान्यतामा, त्यही मान्यतालाई आधार मान्दै नेपालकै धादिङ जिल्लाको धुनिबेसी ठाउँ भन्ने ठाउँमा यही हाम्रो कम्पनीले मिनिमम पनि 72 करोडको लागतमा ठुलो एउटा फ्याक्ट्री त्यसै गरी भक्तपुरमा पनि अर्को हाम्रो ठुलो फ्याक्ट्री चाहिँ हाम्रो चाहिँ तयारी भएको छ। यसको लागि यहाँहरूले बस गर्नुपर्ने कुरा यति मात्रै कुरा छ, चेन्ज योर सप, चेन्ज योर लाइफ एन्ड अर्निङ योर इनफ मनी भनेको छ। यसको स्लोगन के छ भने, आफूले युज गर्ने अथवा आफूले दैनिक रूपमा बिहान गुड मर्निङ टु गुड नाइटसम्म प्रयोग गर्ने वस्तु प्रयोग गर्दा गर्दै यहाँले आर्थिक रूपमा जुन किसिम समृद्धि पाउनुहुन्छ, त्यो त धेरैजना साथीले पाइसक्नु भएको छ, त्यसमा म पनि पर्छु। एज अ मेरो नाम इन्द्र श्रेष्ठ हो, म डायमन्ड डाइरेक्टरको जुन पोस्टमा छु,
र छिट्टै क्राउनको रूपमा छु भने अहिले जो साथी हाम्रो मेन्टर हुनुहुन्छ यहाँ सम्पूर्ण साथीलाई जानकारी रहोस् युसिटी युनिभर्सल क्राउन डाइरेक्टर भइसक्नु भएको छ मेरो मेन्टर्स मेरो अफलाइन दिपेन्द्र सर र जसले आज होस्ट गर्दै हुनुहुन्छ र म यहाँसम्म आइपुग्दा 10 महिनाको पिरियडमा मैले ट्राभल फन्ड कार फन्ड र मैले एलओपी सम्पूर्ण कुरा लिइसकेको छु मिनिमम पनि अहिले महिनाको 1,00,000 रुपियाँ छ सुरुवात भएको इन्कम थियो 145 रुपियाँ 145 रुपियाँ मेरो पहिलो इन्कम थियो आज 1,00,000 रुपियाँ महिनाको घर बसेर मेरो व्यवसाय गर्दा गर्दै मैले बचेको समय मैले बेलुका भिडियो हेर्ने समय मैले टिभी गर्ने गफ टिभी हेर्ने गफ गर्ने मोबाइल चलाउने च्याटिङ फ्याटिङ गर्ने समयलाई कटौती गर्दाखेरि महिनाको 1,00,000 रुपियाँ आउँदैछ भने अबको 2025 अबको 25 मतलब 2084 सालभित्र मेरो इन्कम 10,00,000 बनाउने मेरो लक्ष्य छ एक महिनाको यदि मेरो मृत्यु भयो भने यो आउँदा आउँदै मृत्यु भयो भने पनि मेरो कुनै लगानी जाने छैन मलाई कुनै टेन्सन हुने छैन कि मेरो इन्कम स्वतः रूपमा मेरो मिसेसलाई यो सिफ्ट हुनेछ यस्तो राम्रो सिस्टम क्रिएट गर्नुभएकोमा वेस्टिज कम्पनीका मेन म्यानेजमेन्टका मेन एमडी श्री गौतम बारी सरलाई म धन्यवाद दिन चाहन्छु त्यसै गरी दीपक सर कन्वीर सर उहाँहरूलाई पनि नमन गर्न चाहन्छु र नेपालको लागि र नेपालीको लागि भनेर जसले नेपाल सरकारसँग जुन एउटा ठुलो एउटा योजनाको साथमा एउटा ठुलो एउटा अपर्च्युनिटी रूपमा ल्याउनु भएको छ टेम्पा रेन्जी सर्प सर उहाँलाई र इन्टायर हेलिउ नेपालका इन्टायर टिमका म्यानेजमेन्ट सरहरूलाई म धन्यवाद दिँदै आजको प्रोग्राममा जो जो साथीहरूले एउटा सुरुवात गर्नु पसल चेन्ज गर्दा सुरुवात गर्नुभएको थियो उहाँको ठुलो भयङ्कर ठुलो एचिभमेन्ट छ यहाँले हेर्दानु होला कस्तो कस्तो लेभल एचिभ गर्नुभएको छ उहाँले के गर्नु पाउनुभयो आजको प्रोग्राम यहाँले पाउनुहुनेछ यसको लागि यो प्रोग्रामलाई ढिलो नगरिकन यो अत्यन्तै महत्त्व प्रोग्राम छ हामीले कति समय सुतेर फाल्यौँ गफ गरेर फाल्यौँ प्लिज मैले हिजो पनि भनेको थिएँ 2,19,000 सेकेन्ड के अरे 2,19,000 घन्टा हामीसँग छ आवर छ 2,19,000 आवर हामीसँग छ यहाँ रुनुहोस् या हाँस्नुहोस् या जस्तोसुकै जेसुकै गर्नुहोस् सुत्नुहोस् अथवा कुरा काट्नुहोस् अथवा टिभी हेर्नुहोस् प्रत्येक सेकेन्ड कुनै फाइनेन्समा राखेको पैसा जस्तो कुनै ब्याङ्कमा राखेको पैसा जस्तो यहाँलाई ब्याज आउने होइन आजको समय आजै गर्नु भने यो समय जिन्दगीमा कहिले आउने गर्छ छैन सो द्याट समय इम्पोर्टेन्ट छ प्रत्येक दिनमा 86,400 सेकेन्ड हुन्छ 1 सेकेन्ड पनि महत्त्व छ जुन दिन मैले कुरा बुझेँ 2078 साल 2 महिना 19 गते जेठको 19 गते मैले असारको 1 गते सुरुवात गरेको 10 महिना क्रस गर्दा अहिले मेरो जुन इन्कम 1,00,000 रुपियाँ छ आइ एम सो ह्याप्पी म यस कम्पनीलाई धन्यवाद दिँदै बेन्चमार्क कम्पनीमा आज जुन सफलता प्राप्त गर्नुभएको छ उहाँहरूको आज एनाउन्समेन्ट हुनेछ उहाँहरूले बोल्दै हुनेछ कसरी प्राप्त गर्नुभयो कुन कसरी सुरुवात गर्नुभयो 2 महिना 1 महिनामा गर्नुभएको साथीहरूले म उहाँहरूलाई अग्रिम धन्यवाद दिँदै यो प्रोग्रामलाई ओभर अगाडि लानको लागि ओभरहेड गर्नको लागि अथवा प्रोसिड गर्नको लागि मेन्टर्स अप्लाइनर श्री युनिभर्सल क्राउन डाइरेक्टर दिपेन्द्र सरलाई म आग्रह गर्न चाहन्छु प्लिज सर ओभर टु यु थ्याङ्क यू भेरी मच विश यु वेल थ्याङ्क यू